वेलकम बैक टू माय चैनल गाइस। आज म तपाईलाई GoPro Hero 8 को अनबक्सिंग गर्न जान्दछु। अनि मैले GoPro Hero 8 सँग ड्युअल ब्याट्री चार्जर प्लस ब्याट्री पनि किनेको छु। किन भन्नाले हामीले जब भिडियोहरु लिन्छौ एउटा क्यामेराले एउटा ब्याट्रीले भ्याउन सक्दैन, त्यसै भए अनि हामीले के गर्नुपर्छ त अझै एउटा एक्स्ट्रा ब्याट्री लिँदाखेरि राम्रो है। अब यसको म अनबक्सिंग गर्न जान्दछु। अब हामीहरूलाई अनबक्सिङ गर्नलाई सर्वप्रथम के चाहिन्छ भनेपछि एउटा नाइफ। अब मैले एउटा नाइफ लिएर आएको छु। अब हेरौँ के आउँछ यो बक्सिङ है। त फर्स्ट अफ अल म यो ब्याट्री यसको ब्याट्री हेर्न गइरहेको छु। अब हेर्नु हामीहरूले एउटा टाइप सी केबल दिन्छ योसँग, अनि GoPro Hero 8 को ब्याट्री, त्यसपछि तपाईँको केस, यो चाहिँ कम्पार्टमेन्ट, यसको भित्र ब्याट्री हामीले हाल्नुपर्छ होइन, दुईवटा एकैचोटि चार्ज गर्न मिल्छ। अनि तपाईँको एउटा म्यानुअल बुट्स, अरू खासै त केही दिएको छैन रहेछ। अब मेन भनेको तपाईँको क्यामेरा, यो एक्सन क्यामेरासँग के दिँदो रहेछ भन्ने कुरा हेर्नु पऱ्यो है। त तपाईँको अब म अनबक्सिङ गर्न जाँदैछु GoPro Hero 8। त्यसलाई यहाँबाट यसरी खोल्नुपर्छ, त्यसपछि हामी बक्स ओपन गर्छौँ। GoPro Hero 8 यो त यसको प्लास्टिकको बक्स मात्रै रहेछ। धेरै राम्रो रहेछ नि, हेरौँ अब अनबक्सिङ गरौँ के छ। अब यहाँ GoPro प्लस अनलिमिटेड क्लाउड स्टोरेज, अब यो ट्राई फ्लिट, अब यो चाहिँ के कामको छ अहिले मलाई। अब तपाईँको यो क्याटलग हो, यसको बारेमा के छ होइन, यो पनि खासमा काम लाग्दैन। स्टिकर पनि हुँदो रहेछ GoProको, साइकलहरूमा हेलमेटहरूमा लगाउनु मिल्छ। अनि यो बक्सको त्यो भाग हेर्नु तपाईँलाई टाइप सी केबल, वान मोर ब्याट्री एन्ड प्लस माउन्ट। यहाँ के रहेछ त हेर्नु जाँदा के छ रहेछ यति। अनि तपाईँको यो खोल्ने कसरी भनेपछि अब हेर्नु, मैले तपाईँको सान्डिस्क एक्सट्रिम माइक्रो एसडी कार्ड विथ एक्सट्रिम क्याप्चर ट्रान्सफर एन्ड एप स्पिड, यो 4K USD सपोर्ट गर्छ, ड्रोनमा पनि युज गर्न सक्नुहुन्छ तपाईँले। अनि 128 GB को यसलाई अनबक्सिङ गरौँ है। त तपाईँको माइक्रो एसडी यसको भित्र हामीहरू हाल्छौँ, अब ब्याट्री पनि हाल्छौँ। अब यसलाई यसरी बन्द गरेर प्रेस गर्नुपर्छ बेसरी, अनि पुस गर्नुपर्छ। यो तपाईँको लक भयो। अब तपाईँको यसको क्वालिटी हेरौँ है। त पेटिएमबाट अलिकति पैसा निकालेँ, पैसा निकालेर अब म जाँदैछु मेरो एटको लागि केही सामानहरू किन्नलाई। कभर किन्नु छ, वाटर प्रुफ कभर, अनि स्क्रिन कार्डहरू अलरेडी म पाइरहेको। Your attention, please. The train to Creek will depart from Creek platform. यस्तो छ ऊ त्यो भयो हाम्रो सिटी सेन्टर भन्नुभएको। अब टक्क लगाएर म जाँदैछु। यो धेरै राम्रो ठाउँ छ, जाडोको बेलामा चाहिँ यहाँ आउँदा राम्रो हुन्छ। अहिले चाहिँ लास्टै राम्रो ठाउँ छ यतातिर, हेरौँ अब हल्का घुमौँ कहाँ के छ हेरिहाल्नु एकचोटि गरिदिनुको पनि। हेरिहाल्नु मान्छे यहाँ रुख पिकनिक पार्टी गरेर मस्त खाएर बसिरहेको छ। यो हो गर्दुबई, यहाँ धेरै जस्तो जाडोको बेलामा आउँदाखेरि राम्रो हुन्छ, अहिले गर्मीमा त खासै मजा आउँदैन। क्या
क्यामेरा त भर्खरै लिएको हो, यसको स्टेबिलाइजेसनहरू मैले अहिले चेक गर्दैछु होइन। अनि तपाईँको यो आउँदैछ, अब हेरिहालौँ ठाउँहरू कस्तो छ। म अब जाँदैछु क्रिक पार्कनिर, त्यहाँ बोटहरू पनि छ। यो धेरै जस्तो यसलाई फ्राइडेतिर यहाँ नेपालीहरू, हाम्रो नेपाली दाजुभाइहरू चाहिँ धेरै हुन्छ यो पार्कनिर। अनि अब तपाईँहरूलाई के देखाउनु भएपछि, अब यो सेकको पुरानो घर हो, यहाँको सेकको पुरानो घर हो तपाईँको। गाइज अब गर्मी त लास्टै छ, यसो हल्का घुमिहालौँ। यहाँ घोडाहरू क्रिकेट खेल्दैछ, ल ल बोट कल मार्यो, धन्ने मारेको, आउट आउट आउट। अब यहाँ बोटहरू गाडीहरू जे होस् राम्रै ठाउँ छ घुम्नलाई, नट ब्याड होइन। कति शान्त वातावरण छ, यस्तो मजा आउन बोटहरू। अब यो बन्द छ नगर, यहाँ जानु हुन्थ्यो, ठिकै छ। मास्क चाहिँ लगाइहाल्नु पऱ्यो, फेरि अहिले विदाउट मास्क मात्यो भने चाहिँ अलिक खतरै फाइन हान्छ जस्तो लागेको छ। अमेजिङ। अब यो तपाईँको भयो दुबई फेरी, त्यहाँ वाटर ट्याक्सी पनि छ, र ठिकै छ। अब हामीहरू लाग्छौँ हल्का बर्दियो घुमाइदिनु लाग्यो तपाईँहरूलाई। अब जानु पऱ्यो मेन ठाउँ। अब यो अलिक गर्मी भएर त्यति खासै मजा चाहिँ आउँदैन, तर ठिकै छ। यस्तो छ एरियाहरू कस्तो छ, वाटर ट्याक्सी पनि छ, मस्त बसिरहेछ मान्छेहरू। गर्मी गर्मी हावा लिइरहेछ, के गर्ने हो, गरम छ गरम छ, दुबईमा चाहिँ लास्ट गरम छ। यो चाहिँ वाटर ट्याक्सी, कुनै दिन चढ्नु पर्यो, अहिले त टाइम त छैन मसँग। ऊ त्यो एउटा बोट याच घुमिरहेछ अलिक पर।